CEO, 16th of July 2024. And I'm going to go to VBS. I'm going to go to the college as a volunteer. I'm going to go to the teacher's day. I'm going to go to the duty. I'm going to go to the duty. I'm going to go that I'm about to reach, so I'm going to go. Boy, need to figure this out. I'm going to wait to go. I'm going to figure this out. Attention, Bible School. Hello. Stay, stay, Lord, stay. Are you? Oi. Dear students, today's VBS ko lagi Assembly of God Church Mercy Chapel Bakthang Vacation Bible School here at Tonton. Kuda bana ko kuda time banai sao? Beautiful mothers are very busy. Nanya like how do like the very busy men. Ajiko is a French fries. Welcome back to our teachers back to our daughter. I'm so happy.
139 को 14 मा लेखेको छ म तपाईको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु तपाईको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु Yeah.
God hand. I am the God hand. आज
जिउनु बच्चनले भन्नुभएको छ है किन भन्दाखेरि चाहिँ आज उहाँहरूलाई पनि परमेश्वरले नै सृष्टि गर्नुभएको के गर्नुभएको सृष्टि गर्नुभएको द्याट्स वाइ माई फ्रेन्ड्स इच वान अफ यु आर युनिक एन्ड भेरी इम्पोर्टेन्ट टु गड हाम्रो सन स्कुलको टिचर्सहरूले बनाएको तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई म मिट पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न म्याम हेरिदिनुहोस् अरे हो साँच्चै भन्ने हो भने ख्रिस्ट येशु मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भए उहाँका दुःख भोगमा सहभागी हुन सकौँ सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ वचनको गहिराईमा तपाईँलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु वचनको गहिराईमा तपाईँलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु हे येशु तपाईँको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईँलाई मिट पार्न भनी जन्मिएको छु तपाईँको सुन्दरतालाई सधैँ हेर्न हे येशु यसैले